NCC of USA. आज NRN NCC USA को 9th एजिएम र नेशनल कन्भेन्सनको दोस्रो दिन। आज मूलतः हामी नलेज कन्फरेन्ससँग रिलेटेड गोष्ठीहरू आयोजना गर्ने भएका छौँ। दिनभरि हामीसँग धेरै गोष्ठीहरू छन्। आजको कार्यक्रमबाट एउटा उपदेश आउँछ, सन्देश आउँछ। त्यो सन्देशले अमेरिकामा रहेको नेपाली मात्रै होइन, विश्वभरि छोडेर भएका नेपालीहरू यसबाट पक्कै पनि लाभान्वित हुनेछ। ज्ञान भनेको शेयर गर्नुपर्छ। आफैमा भएको ज्ञानले मात्र त्यसले खास चाहिँ अर्थ लाग्दैन। यदि शेयर गर्न सक्नु भएन भने डायस्पोराले अब सबभन्दा गर्न सक्ने हेल्प भनेको मैले एकदमै टप मोस्ट प्रायोरिटी दिएर माग्ने गरेको चिज के हो भने आइडिया दिनुहोस्। यो कोभिडले, लकडाउनले, ट्रान्सपोर्टेसन इश्युजले गर्दाखेरि हाम्रो अरू केयरहरू चाहिँ has been affected significantly and pretty badly. नमस्कार, गुड मर्निङ, गुड आफ्टरनुन, गुड इभिनिङ। हजुरहरू संसारको जहाँबाट हेरिरहनु भएको छ सबैमा मेरो नमस्कार है। आदरणीय अध्यक्ष NRN NCC USA सुनिल शाहजी र अन्य पदाधिकारीहरू तथा आदरणीय महावीर पुन र डाक्टर भगवान कोइराला जो आजको विशेष अतिथि हुनुहुन्छ, हजुरहरूलाई मेरो नमस्कार। अनि हजुरहरू जो पनि सबैजना यहाँ उपस्थित हुनुहुन्छ, म यो कुरा भनिरहँदाखेरि अलिकति असामान्य अनुभव गरिरहेको छु, किनभने हामीले अभूतपूर्व भन्ने शब्द धेरै प्रयोग गर्छौँ, तर हामी साँच्चीकै अभूतपूर्व समयमा छौँ। अहिले यो असामान्य परिस्थिति छ। भनिन्छ समय गतिशील छ, भनिन्छ परिवर्तनहरू अवश्यम्भावी कुराहरू हुन्, तर यो कोरोना भाइरसले उत्पन्न परिस्थिति र यसले सिर्जना गरेको विश्वव्यापी कहर विशेष छ। आज यो भनिरहँदा अमेरिकामा दैनिक 50,000 भन्दा बढी कोरोना संक्रमित भइरहेका छन्। यस्तो लाग्छ अबका हाम्रा केही समयहरू यही भाइरससँगको सह अस्तित्वमा बित्नेछन्। सम्पूर्ण विश्व अहिले कोरोना विरुद्धको भ्याक्सिन अथवा उपचार पद्धतिको पर्खाइमा छ। यो सम्मेलन जसलाई हामीले नेसनल नलेज कन्भेन्सन भनेर नाम दिएका छौँ, कोभिड-19 को कन्टेक्स्टमा झनै रेलेभेन्ट छ। एक्लै काम गर्नुभन्दा मिलेर गरे छिटो सफल भइन्छ र ज्ञान भनेको सेयर गर्नुपर्छ भन्ने यो कुरालाई अहिले जुन हाम्रो एउटा ह्युमन भर्सेस भाइरसको हामी युद्धमा छौँ, त्यसले अझै बढी उजागर गरिदिएको छ र ती दुई शब्द नै हाम्रो यो सम्मेलनका मुख्य मन्त्र हुन्। हामीले भनेका छौँ यो सम्मेलनको नाम नेसनल नलेज कन्भेन्सन, राष्ट्रिय ज्ञान सम्मेलन, र विथ द थीम कोलाबोरेट फर बेटर टुमोरो, हाम्रो राम्रो भविष्यको लागि सहकार्य। विगतलाई दोष नदिउँ, समय हाम्रो पर्खाइमा छ। यो पानी ढलो क्षण हो, यो इन्फ्लेक्सन पोइन्ट हो, हाम्रो वाटरसेड मोमेन्ट हो। हामीले पहिला जे गर्यौँ, विगतमा जे गर्यौँ, त्यो कुरालाई हामी चेन्ज गर्न सक्दैनौँ, तर यो परिवर्तनको समय हो र समय हाम्रो हातमा छ भन्ने कुरालाई आत्मसात गरेर यो कठिन अवस्थामा हामीले यो सम्मेलन आयोजना गर्यौँ। र मैले यहाँ उभिएर यो कन्भेन्सनको कोअर्डिनेटरको रूपमा हजुरहरूलाई यो बोलिरहँदाखेरि मसँगै सहकार्य गर्ने मेरा तमाम मित्रहरू, यो कन्भेन्सन कोअर्डिनेटिङ कमिटीका सम्पूर्ण सदस्यहरू र यो जुन अनलाइन प्लेटफर्ममा हामीले यो गर्दैछौँ, आइटी टिमको चाहिँ साथीहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र NRN NCC USA को अहिलेको पदाधिकारीहरू, अहिलेको एक्जिक्युटिभ टिम जसले म माथि विश्वास गरेर यो कार्यक्रम सरले सहयोग गरिदिनु पर्यो भन्नुभयो, म हजुरहरूप्रति पनि म कृतज्ञ छु। अब हामीसँग डाक्टर कोइराला, डाक्टर भगवान कोइराला र महावीर पुन दाई उहाँ पनि आउने कुरा छ। जोडिसक्नु भएको छ कि छैन हामी अहिले थाहा पाउँछौँ। र हाम्रो अलिकति फर्मालिटीहरू छन्। त्यो फर्मालिटीको लागि म हाम्रो NRN NCC USA को अध्यक्ष कोमा जान चाहन्छु। सुनिल शाहजी, हजुरबाट केही शुभकामना वक्तव्य र केही धन्यवादका शब्दहरू। धन्यवाद तारा सिदेलज्यू। अनि आज यो कार्यक्रममा उपस्थित आदरणीय डाक्टर भगवान कोइरालाज्यू, आदरणीय महावीर पुनज्यू, एक्जिक्युटिभ कमिटीका साथीहरू, डाक्टर सन्तोष सापकोटाज्यू लगायत हाम्रो ददीजी, आइडी टिमका पदमजी लगायत अनलाइन हेरिराख्नुभएका सम्पूर्ण दर्शकबिन, NRN का सदस्यहरूमाथि
सम्पूर्ण जिल्लालाई मेरो हार्दिक नमस्कार। आज एनआरएन एनसीसी यूएसए को 9th एजिएम र नेशनल कन्भेन्सन को दोस्रो दिन। आज मूलतः हामी नलेज कन्फरेन्ससँग रिलेटेड गोष्ठीहरू आयोजना गर्ने भएका छौँ। दिनभरि हामीसँग धेरै गोष्ठीहरू छन्। हाम्रो डाक्टर तारा सिद्धलजीले भनिसक्नुभयो। म तपाईँ सम्पूर्णलाई के आग्रह गर्न चाहन्छु, यस्तो परिस्थितिमा कोभिड-19 को बेलामा एक किसिमको हामीलाई यो चुनौती भएर पनि आयो र अवसर पनि हो हाम्रो लागि। यो कोभिड-19 ले धेरै सेक्टरमा प्रभाव पारेको छ। इकोनोमिक सिस्टमलाई नै उथलपुथल गर्ने अवस्था चाहिँ देखिएको छ। यो अमेरिकामा मात्रै होइन, नेपालमा मात्रै होइन, संसारभरि नै यसका इम्प्याक्ट पर्ने चाहिँ देखिएको छ। मेडिकल क्षेत्रमा मात्रै होइन, यसले मेडिकल पर्सनल लाइफदेखि लिएर बिजनेस व्यापार सम्पूर्णतिर चाहिँ प्रभाव पार्ने अवस्था देखिएको छ। र यसमा चाहिँ यो जुन एनआरएन एनसीसी यूएसए ले नलेज कन्फरेन्स माध्यम जुन ज्ञानहरू जुन बाँड्ने एउटा प्रयास गरेको छ, त्यसले गर्दाखेरि मलाई आशा छ आज हामीसँग व्यक्तित्वहरू हुनुहुन्छ। डाक्टर भगवान कोइरालाज्यू, महावीर पुन्जीहरू व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूको जुन यो आजको कार्यक्रमबाट एउटा उपदेश आउँछ, सन्देश आउँछ, त्यो सन्देशले अमेरिकामा रहेको नेपाली मात्रै होइन, विश्वभरि छोडेर भएका नेपालीहरू यसबाट पक्कै पनि लाभान्वित हुनेछ। र यसबाट आएको जुन आउटकम्सहरू छ, त्यो आउटकम्सले यो पुरा नेपाल देशलाई नै एक किसिमको विकासमा सहयोग पुग्ने चाहिँ हामीले आशा राखेका छौँ। र यो कार्यक्रमका लागि दिनरात खट्नुभएका हाम्रो डाक्टर तारा सिद्धलजीको टिमका सम्पूर्ण प्यानलिस्टहरू साथीहरूलाई, आइटीका साथीहरूलाई, एक्जिक्युटिभ साथीहरूलाई सम्पूर्णलाई म व्यक्तिगत र संस्थागत तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो आज दिनभरि चल्ने पढामा तपाईँ सबैजना धैर्य धारण गरेर सुनिदिनुहोस्। यसले पक्कै पनि नेपाली समाजलाई, नेपाली देशलाई नै फाइदा हुनेछ। र यसबाट हामीलाई पनि केही फिडब्याकहरू छ भने हामी पहिलोचोटि गर्न लागेको यो अनलाइन पक्कै पनि हामीलाई सुधार्नुपर्ने ठाउँमा तपाईँहरूको कन्स्ट्रक्टिभ फिडब्याकलाई हामी अवश्य नै मनन गर्नेछु भन्दै यो आज हुन लागेको सम्पूर्ण यो नलेज कन्फरेन्स कार्यक्रमको लागि शुभकामना दिँदै फेरि हाम्रो आदरणीय गेस्टजीहरू भगवान कोइरालाज्यू र हाम्रो महावीर पुन्जी लगायत अरू सम्पूर्ण साथीलाई धन्यवाद दिँदै मेरो 2 शब्द यही टुङ्गाउँछु। धन्यवाद। जय नारायण। हजुर सुनिलजी, धेरै धन्यवाद। अब केही छोटो शुभकामना सन्देशको लागि मैले एनआरएन एनसीसी यूएसए का वरिष्ठ उपाध्यक्ष अर्जुन बन्जारीजीलाई मैले माइक्रोफोन दिएँ। नमस्कार ताराजी, आदरणीय एनसीसी का प्रेसिडेन्ट सुनिल शाह लगायत सम्पूर्ण साथीहरू, नलेज कन्भेन्सन टिमका ताराजी लगायत सम्पूर्ण साथीहरू, आइटी टिमका दर्दी पदमजी लगायत सम्पूर्ण साथीहरू र यहाँका हाम्रो विशिष्ट पाहुनाहरू सबैमा मेरो नमस्कार। आज हामी अमेरिकामा छौँ, अमेरिकाबाट लाइभ गएका छौँ। आज अमेरिकाको स्वतन्त्रता दिवस हो। यसको उपलक्ष्यमा मैले समस्त अमेरिकावासी नेपालीहरूलाई म ह्याप्पी यो बर्थडे अमेरिका भन्ने सन्देश दिन म चाहेँ। र यो भन्दै गर्दा स्वतन्त्रताको जुन मुलुक हो, यसमा संसारभरिबाट आउने क्रम जस्तै नेपालबाट पनि आएर जुन स्वतन्त्रतामा उपयोग गर्दै विभिन्न कलेज युनिभर्सिटीमा विज्ञता हासिल गर्नुभएका विद्वानहरू, जुन एकाडेमिक स्वतन्त्रताबाट चाहिँ लाभान्वित हुनुभएका व्यक्तित्वहरूका विभिन्न कुराहरू हामीले विभिन्न यो सिम्पोजियमहरूमा राउन्ड टेबल डिस्कसनमा सुन्न सक्नेछौँ। र त्यसको निम्ति ताराजीले धेरै मेहनत गर्नुभएको छ। सबै सेसनहरू 5वटा प्यारल च्यानलका सबै सेसनहरू सुनिदिनु होला र सबै कुराहरू सुनिसकेपछि र हाम्रो मुख्य कुरो भनेको ज्ञान भनेको सेयर गर्नुपर्छ। आफैमा भएको ज्ञानले मात्र त्यसले खास चाहिँ अर्थ लाग्दैन यदि सेयर गर्न सक्नु भएन भने भन्नेलाई नै विचार गरेर कोलाबोरेसन गर्ने, भोलिको बेटर फ्युचरको निम्ति कोलाबोरेसन गर्नु जरुरी छ भन्ने सोचाइ राखेर यति धेरै साथीहरूलाई यो एनआरएनको एउटा मुभमेन्टमा ताराजीले ल्याउनु भएको छ, साथीहरू आउनु भएको छ। त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदै र यो कार्यक्रम एकदम भव्य रूपमा सफल हुनेछ भने म यो एनआरएनए अमेरिकाको एजिएम र नलेज कन्भेन्सनको कन्भेनरको हैसियतमा सबै साथीहरूलाई यो कार्यक्रमको एकदम सफलताको निम्ति शुभकामना दिन चाहन्छु। धन्यवाद। जय एनआरएन। धन्यवाद अर्जुनजी। अब शुभकामना सन्देश र छोटो मन्तव्यको लागि म एनआरएन एनसीसी यूएसए का महासचिव पशुपति पाण्डेज्यूलाई अनुरोध गरेँ। सबैमा नमस्कार। यहाँ पाल्नुहुने आज किनोट स्पिकर डाक्टर भगवान कोइराला र डाक्टर महावीर पुनमा हामी एनआरएन एनसीसी यूएसए को तर्फबाट स्वागत गर्न चाहन्छौँ। गैर आवासीय नेपाली सङ्घ अमेरिकाले सम्पन्न गर्न गइरहेको यस नलेज कन्भेन्सनमा धेरैभन्दा धेरै महानुभावहरूले यसमा सहभागी भई यसबाट लाभान्वित हुनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ।
नलेज कन्भेन्सन गर्दै गर्दाखेरि यसले अमेरिकामा हाम्रा एक्सपर्टहरूलाई जोड्ने काम गर्नेछ भने नेपाल राष्ट्रको लागि, आम नेपालीको लागि यसले आर्थिक विकासमा सहयोग पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। हाम्रो यस श्वेतपत्र नेपाल सरकारलाई जानेछ र नेपाल सरकारले त्यसलाई अवलम्बन गर्नेछ भन्ने कुरामा पनि हामी विश्वास गरेका छौँ। पुनः सम्पूर्णमा यस नलेज कन्भेन्सनमा स्वागत गर्दै यस नलेज कन्भेन्सनबाट धेरैभन्दा धेरै ज्ञान हासिल गरेर यसबाट तपाईहरुको जीवनमा सकारात्मक परिवर्तन गर्न सहयोग पुगोस् भन्ने हामीले विश्वासका साथ तपाईहरुलाई पुनः स्वागत गर्छु। धन्यवाद। नमस्कार। धन्यवाद पशुपतिजी। अब मैले हाम्रो यो कार्यक्रमको अर्को चरणमा हामीसँग मैले अघि भने हामीसँग दुईजना विशिष्ट अतिथिहरू हुनुहुन्छ र डाक्टर महावीर पुनको छोटो परिचय र उहाँबाट एउटा सन्देश हामीलाई प्राप्त भएको छ। त्यो सन्देशको लागि मैले डाक्टर सन्तोष सापकोटालाई अनुरोध गरेँ। नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। म महावीर पुन हो। म अहिले राष्ट्रिय आविष्कार केन्द्रको अध्यक्ष छु। हुन त म धेरै संस्थाहरूको पनि अध्यक्ष, बोर्ड मेम्बरहरू छु। तर आज तपाईहरुले मलाई यो एनआरएन-एनसीसी ले गरेको नेशनल नलेज कन्भेन्सनमा केही कुराहरू राख्नको लागि समय दिनुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। साथै सुरुमा नै म तपाईहरुको यो कन्भेन्सनको सफलताको लागि शुभकामना पनि दिन चाहन्छु। र तपाईहरु मध्ये धेरैलाई यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा थाहा हुन पनि सक्छ, नहुन पनि सक्छ। तर मैले यो राष्ट्रिय आविष्कार केन्द्र सुरु गर्नुभन्दा अगाडि नेपालमा गरेको कामहरू, विभिन्न कामहरू मध्ये तपाईहरुलाई धेरैलाई यो वायरलेस नेटवर्किङ प्रोजेक्ट भनेर नेपालको गाउँ-गाउँमा यो वायरलेसको नेटवर्क बनाएर खास गरी दुर्गम गाउँहरूमा इन्टरनेट पुर्याएर त्यो इन्टरनेटको चाहिँ पहुँच पुर्याएको भन्ने कुराहरू पनि थाहा छ होला। र यसरी कामहरू गर्ने क्रममा चाहिँ गर्दै जाँदाखेरि यो राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ आवश्यकता नेपालको लागि महसुस भयो। किनभने यो भन्दा अगाडि मैले गाउँमा डुलेर यसरी काम गर्न थालेको यो 28 वर्ष भइसक्यो। र यो 28 वर्षको अवधिमा चाहिँ मैले प्राप्त गरेको एउटा महत्त्वपूर्ण ज्ञान के भयो भने हाम्रो जस्तो गरिब देशलाई चाहिँ एउटा समृद्धि देश अथवा विकसित देश बनाउनको लागि चाहिँ यो रिसर्च एन्ड इनोभेसन भन्ने कुरो चाहिँ अति नै आवश्यक रहेछ। र यो रिसर्च एन्ड इनोभेसन भन्ने काम चाहिँ नभएको हुनाले, हाम्रो देशमा नभएको हुनाले नेपालमा केही चिज पनि उत्पादन गर्न नसकेको रहेछ। र त्यसले गर्दाखेरि हामीले सम्पूर्ण चिजहरू, हाम्रो दैनिक जीवनमा प्रयोग हुने सम्पूर्ण चिजहरू चाहिँ विदेशबाट इम्पोर्ट गरेर चलाउनु पर्ने जो स्थिति चाहिँ नबढेको हुनाले चाहिँ देश समृद्धि नभएको रहेछ र देशमा चाहिँ रोजगारीको सिर्जना नभएको रहेछ। त्यही कारणले गर्दाखेरि हाम्रा नेपालीहरू चाहिँ बाध्य भएर देश विदेशमा चाहिँ लाग्नु पर्ने भएको रहेछ भन्ने कुरा चाहिँ मैले अनुभव गरेँ। र यही कारणले गर्दाखेरि हाम्रो देशको प्रतिभाहरूलाई सकेसम्म देशमा नै राख्ने, उनीहरूलाई चाहिँ काम गर्ने वातावरण मिलाउने र रिसर्च र इनोभेसन गर्ने को लागि सहयोग गर्ने र उनीहरूबाट निस्किएको जुन आइडियाहरू छ त्यो आइडियालाई चाहिँ के अरे डेभलप गर्न, रिसर्च एन्ड डेभलपमेन्ट गरेर प्रोटोटाइप बनाउने, प्रोडक्ट डेभलपमेन्ट गर्ने र उनीहरूलाई इन्टरप्रेन्योर बनाउने। र तपाईहरु जस्तो विदेशमा चाहिँ छरिएर बस्नुभएकाहरूको जुनहरूलाई पनि अनुरोध गरेर तपाईहरुको पनि आइडियालाई चाहिँ नेपालमा चाहिँ ल्याउने र आकर्षित गरेर नेपालमा ल्याएर नेपालकोलाई चाहिँ समृद्धि बनाउने भन्ने किसिमको एउटा आइडिया लिएर यो राष्ट्रिय आविष्कार केन्द्र खोलेर चलाएको चाहिँ अहिले खास काम गर्न थालेको चाहिँ 3 वर्ष जति हुन लाग्यो। र यो अवधिमा हामीले अहिले 25-30 वटा जति विभिन्न आइडियाहरूमा काम गरिरहेका छन् र ती अनुसन्धानको कामहरू, रिसर्चको कामहरू, प्रोटोटाइप बनाउने, प्रोडक्ट डेभलप गर्ने किसिमको कामहरू भइरहेको छ। र यही काम गर्ने सिलसिलामा
अब यो यसमा विभिन्न किसिमको कामहरू भइरहेको छ। यो काम गर्दाखेरि हामीले यो एग्रिकल्चरको काम, स्वास्थ्यको लागि, शिक्षाको लागि, बिजनेसको लागि विभिन्न क्षेत्रलाई चाहिँ ओगटेका छौँ र यो क्षेत्रमा गर्ने यो क्षेत्रमा नगर्ने भन्ने कुरा छैन। र यही सिलसिलामा हामीले के गरिरहेका छौँ भने ती आइडिया लिएर आउने जति पनि हाम्रो भाइ बहिनीहरू छन्, नयाँ आइडियाहरू लिएर आउने, उनीहरूलाई चाहिँ हामीले के अरे आर्थिक सहयोग दिनुपर्ने, आर्थिक सहयोग, सामानहरू किनिदिने, ठाउँ स्पेस बनाइदिने, इक्विपमेन्ट टुल्सहरू दिने र उनीहरूलाई चाहिँ पकेट खर्च पनि दिने किसिमले चाहिँ कामहरू गरिरहेका छौँ र अहिले 50-60 जना भाइ बहिनीहरूले विभिन्न आइडियामा गरिरहेका छन्। यही सिलसिलामा चाहिँ यो कोभिडको यो लकडाउन नेपालमा सुरु भइसकेपछि हाम्रो डाक्टर साथीहरू, विभिन्न अस्पतालका डाक्टर साथीहरू, विदेशमा आउने डाक्टर साथीहरूको अनुरोधमा चाहिँ हामीले कोभिडको मिटिगेसनको लागि भनेर विभिन्न चिजहरू बनाउन थालिरहेका छौँ। सुरुमा चाहिँ हामीले पिपी बनाएर वितरण गर्ने काम गऱ्यौँ, त्यसपछि कोरोना बुथ, त्यसपछि एरोसोल बक्स, अनि रोबोट, अनि भेन्टिलेटरहरू बनाउने कामहरू पनि गरिरहेका छौँ। र भेन्टिलेटरमा चाहिँ अहिलेसम्म हामीले 45वटा बिग्रेका विभिन्न अस्पतालका 45वटा भेन्टिलेटरहरू बनाइसक्यौँ र किडनी डायलिसिस गर्ने 15वटा मेसिनहरू पनि बनाइसक्यौँ र यो के अरे पिपी चाहिँ 9000 झन्डै 10,000 जति पिपीहरू पनि बनाएर वितरण गरिसक्यौँ। यस्तै किसिमले विभिन्न चिजहरू बनाइरहेका छौँ। युबिसी डिसइन्फेक्सन बक्स भनेर त्यो पनि बनाएर वितरण गरिरहेका छौँ र यो मरेको मान्छेलाई चाहिँ लास्टलाई राख्ने यो बक्स, डेड बडी बक्स भनेर त्यो पनि बनाएर आर्मीसँग मिलेर त्यसको चाहिँ वितरण गरिरहेका छौँ। यो सबै कामहरू गर्दाखेरि अहिलेसम्म हामीले झन्डै 1.5 करोड भन्दा बढी, 1,50,00,000 रुपियाँ भन्दा बढी खर्चहरू भइसकेको छ र यसको लागि विभिन्न संस्थाहरूबाट, विभिन्न व्यक्तिहरूबाट हामीलाई चाहिँ सहयोगहरू आइरहेको छ। जस्तो अब एनआरएनए जापानले पनि, इजरायलबाट, कोरियाबाट यस्तो किसिमको सहयोगहरू पनि आइरहेको छ र यसको साथसाथै इन्डिभिजुअलहरू पनि सहयोगहरू गरिरहेको छन्। र यसको साथसाथै लजिस्टिकमा अब यो बनाउनको लागि विभिन्न सामानहरू चाहिँ चाहिन्छ। त्यो जुन सामानहरू नेपालमा प्राप्त हुँदैन त्यस्तो सामानहरू ल्याउनको लागि चाहिँ हामीले विदेशबाट आउने जुन जति पनि फ्लाइटहरू छन् उहाँहरूलाई पनि अनुरोध गरेर विभिन्न किसिमको सामानहरू अमेरिकाबाट, जापानबाट, चाइनाबाट यस्तो किसिमले चाहिँ सामानहरू पनि ल्याइरहेको छौँ र तपाईँहरूले पनि यसमा सहयोग गर्न सक्नुहुनेछ। र यसको साथै आर्थिक सहयोगको रूपमा चाहिँ हामीले यो गोफन्मीमा हेल्थ फाउन्डेसन नेपाल भन्ने एउटा संस्था जुन छ अमेरिकामा, उहाँहरूले सुरु गरेको गोफन्मीबाट पनि हामीलाई सहयोगहरू प्राप्त भइरहेको छ। यस किसिमले यो आविष्कार केन्द्रलाई तपाईँहरूले विभिन्न किसिमले सहयोग गर्न सक्नुहुन्छ। तपाईँहरूले हामीले माग्ने गरेको सबभन्दा ठुलो सहयोग चाहिँ भनेको के हो भने आइडिया दिनुहोस् र त्यो आइडियाबाट तपाईँहरूले यो हाम्रो यो यङ भाइ बहिनीहरूलाई चाहिँ आइडिया दिनुहोस्, मेन्टरिङ गरिदिनुहोस् र अर्को कुरा यो आविष्कार केन्द्रको लागि प्रचार प्रसार गर्नको लागि केही समयको पनि दान गर्नुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँहरूले सक्नुहुन्छ भने सकेको जति आर्थिक दान पनि गर्नुहोस्। र हामीले अनुरोध गरेको सबभन्दा ठुलो सहयोग के छ भन्दाखेरि हाम्रो यो आविष्कार केन्द्रमा डेभलप भएको कुनै पनि चिजहरू छ त्यसलाई चाहिँ कमर्सियलाइज गर्नको लागि तपाईँहरूले इन्भेस्ट पनि गरिदिनुहोस् र यो भाइ बहिनीहरूलाई इन्टरप्रेन्योर बनाइदिनुहोस्, रोजगारीको सिर्जना गरिदिनुहोस् भन्ने किसिमले हामीले विभिन्न किसिमले तपाईँहरूले राष्ट्रिय आविष्कार केन्द्रलाई सहयोग गर्न सक्नुहुन्छ। र यो हामीले फोकस गरेको यो आर्थिक सहयोग मात्र नभएर मैले फेरि भन्न चाहन्छु आइडियाको सहयोग, हामीलाई मेन्टरिङ चाहिएको छ, मेन्टरिङको सहयोग गर्नुहोस् र यसको चाहिँ आविष्कार केन्द्रको बारेमा विभिन्न सङ्घ संस्थाहरूसँग विभिन्न व्यक्तिहरूलाई चाहिँ प्रचार प्रसार गरिदिनुहोस् र अनि इन्भेस्ट पनि गरिदिनुहोस् भन्ने मेरो अनुरोध छ। र यो अनुरोधको साथ चाहिँ फेरि अन्त्यमा म तपाईँहरूलाई यो फेरि धन्यवाद दिँदै, यो समयको लागि धन्यवाद दिँदै र तपाईँहरूको चाहिँ सफलताको लागि म
फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। हामी महावीर दाईको मेसेज सुन्यौँ र उहाँप्रति धेरै कृतज्ञ छौँ। उहाँले जुन एउटा शुभकामना सन्देश दिनुभयो र महावीर दाई सधैँ सम्पर्कमा हुनुहुन्छ उहाँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत र हजुरहरू उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। अब समय हामी छिटो छिटो गइरहेको छ। म हाम्रो मुख्य अतिथि आजको प्लेनरी किनोट स्पिकर डाक्टर कोइरालालाई निम्ताउन जाँदैछु। यहाँ छोटो परिचय। डाक्टर कोइराला परिचयको आवश्यकता भएको व्यक्ति हुनुहुन्न नेपालमा। नेपाली सबै नेपालीको मन मस्तिष्कमा धेरै परिचित नाम हो। डाक्टर कोइराला, डाक्टर भगवान कोइराला अहिले नेपाल मेडिकल काउन्सिलको चेयरम्यान हुनुहुन्छ। उहाँ चाहिँ त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ। उहाँ चाहिँ कार्डियोथोरासिक को सर्जन हो र उहाँ चाहिँ आफ्नो स्किल र आफ्नो चाहिँ पाइनियरिङ एक्टिभिटी फर ओपन हार्ट सर्जरीको लागि धेरै नै पपुलर र धेरै he is a well-known person for that. On top of that, he also is an active advocate of public health policies and projects that expand access to healthcare, and we will hear from him more about that. With that very short intro of Dr. Koirala, I would like to welcome Dr. Bhagwan Koirala to this forum. Thank you, Dr. Koirala. Namaskar. NRNA एनसीसीले आयोजना गरेको यो नलेज कन्भेन्सनमा मलाई बोलाउनु भएकोमा आयोजक साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। आज म कोरोनाको सन्दर्भमा केही कुराहरू यहाँहरूको अगाडि राख्ने छु र I really want to look beyond corona. It's going to be here for some time, but we need to start thinking how are we going to go ahead in coming days, even when the corona pandemic settles down and starts fading away. त्यसै सन्दर्भमा म केही कुरा आजको अपडेट्सहरू चाहिँ यहाँहरुसँग शेयर गर्छु। यहाँहरु सबैलाई थाहा भएकै कति इन्फर्मेसनहरू चाहिँ म केही दोहोर्याउने छु। अब आजको दिनमा वर्ल्ड वाइड 11 मिलियन इन्फेक्टेड प्लस 529,000 डेथ्स। नेपालमै करिब 15,259 जनाको इन्फेक्सन प्रमाणित भएको र करिब 32 जनाको डेथ भइसकेको छ र रिकभरी इज लिटल कन्फ्युजिङ टपिक बिकज कतिजना क्वारेन्टाइनमा हुनुहुन्छ, कतिजना आइसोलेसनमा हुनुहुन्छ। त्यो डिस्चार्जको टाइमिङ नमिलेको हुनाले द्याट्स नट एक्युरेट नम्बर। तर आज नेपालको पोजिसन एमङ साउथ एसिया is also हेर्दाखेरि इट लुक्स लो नम्बर but is going up। हाम्रो चिन्ता चाहिँ बाहिरबाट रिटर्न गर्नुभएको दाजुभाइ दिदीबहिनीहरूको कम्प्लिट टेस्टिङ नभइकन कम्युनिटीमा गएर यसले कम्युनिटी स्प्रेड गराइसकेको या गर्दै जाने हामीहरूलाई अलिकति चिन्ता छ। त्यो च्यालेन्जको बारेमा म पछि अलिकति केही भन्ने छु। अब थोरै म धेरै आज चाहिँ ग्रम्बलिङ गर्ने मुडमा छैन। हामीहरुकोमा इश्युजहरू छन्, हाम्रो क्यापेसिटीमा इश्युजहरू छ र हाम्रो प्रिपेयर्डनेसमा पनि इश्यु थियो, सिस्टमिक लेभलमा पनि इश्यु थियो। तर पनि छोटकरीमा भन्नुपर्दा हाम्रो करिब जनवरीमा पहिलो इन्फेक्सन भेटेदेखि हाम्रो टेस्टिङ क्यापेसिटी र हस्पिटलको प्रिपेयर्डनेसहरू चाहिँ सुधार भएकै भन्नुपर्छ। वी कुड नट बिट द ग्राफ, द्याट्स फर स्योर। तर जे भए पनि पहिलाको स्थिति भन्दा कहाली लाग्दो स्थिति चाहिँ होइन, इम्प्रुभ हुँदै आएको म भन्छु यसलाई। र म केही आफ्ना चासोका विषयहरू म केही पछि यहाँहरूलाई सेयर गर्नेछु। यो तयारीको क्रममा नेपालमा अलिकति अनएक्सपेक्टेडली हाम्रो इन्टरनेसनल रिटर्निजहरू हाम्रो कन्ट्रोल भन्दा बाहिरको सिचुएसनमा विशेष गरी नेपाल इन्डिया बोर्डरबाट आउँदाखेरि पनि एकदमै लिमिटेड रिजर्भमा चलेको सिस्टम अलिकति अचानक फेल खाएको पनि हो। अफकोर्स त्यसको जिम्मेवारी लिडरसिपले लिनुपर्छ। तर त्यसले गर्दाखेरि हाम्रो मिसम्याच बिट्विन द डिमान्ड एन्ड द सप्लाई साइड हेल्थ केयर सिस्टमको हिसाबले भन्दाखेरि भएको देखिन्छ। यो ग्राफमा यहाँहरूले देख्नुहुन्छ हाम्रो इन्फेक्सनको रेट बढ्दै जाँदा हाम्रो टेस्टिङ पर्फर्मेन्स चाहिँ घटेको देखिन्छ। यो पनि अलिकति मिसनोमर हुनसक्छ। इन्फेक्सनको रेट बढेको देखिएको पनि पिकअप रेट पनि बढेर पनि हो। तर हामीसँग टेस्टिङको रिक्वायरमेन्ट धेरै छ। हामीले सबै रिस्क जोनमा परेका मान्छेहरूलाई टेस्ट गर्दै जाने हो भने यसको दायरा धेरै नै बढाउनु पर्ने हुन्छ। अब यही चिजलाई म अर्को स्लाइडमा अलिकति यहाँहरूको अगाडि राख्छु। हामीहरूको टेक्निकल क्यापेसिटी र गाइडलाइन्सको एउटा catch-22 को सिचुएसन बन्यो। म आई डु नट एग्री विथ द लेटेस्ट टेस्टिङ गाइडलाइन्स, किनभने हामीहरूले बाहिरबाट आउनेहरूलाई अन अराइभल टेस्ट गरेर सेग्रिगेट गऱ्यौँ भने एक आपसको इन्फेक्सन क्रस इन्फेक्सन हुने सम्भावना घट्छ।
सकिन्थ्यो र क्वारेन्टाइन्स have to a great extent have also become source of infection. I would not say everywhere, तर that's a possibility. त्यो एउटा चिन्ताको कुरोलाई हामीले early testingबाट चाहिँ rule out गर्न सक्थ्यौँ. Unfortunately, the latest guidelines, because of number of reasons, the ministry finally adopted this. कि यो चाहिँ नि this excludes testing people on arrival from abroad. र फेरि 14 दिनमा सम्म सिम्पटम भएन भने डिस्चार्ज गर्न सकिने भन्ने अर्को गाइडलाइन which is WHO ले पनि त्यही भन्छ 14 दिनसम्म सिम्पटम छैन भने फेरि टेस्ट गर्नु पर्दैन त्यसपछि पनि टेस्ट नगरी पठाउने भन्ने गाइडलाइन बनाएपछि then we actually reduce the source of samples एकातिर र अर्कोतिर risk of cross infection बढ्यो अनि if many of them remain asymptomatic and leave the quarantines early then they can be source of infection. So यसले अलिकति रिस्क बढाएको भन्ने मलाई लाग्छ तर यसको कुरा के भने मैले भने जस्तो catch 22 किन भने गाइडलाइनलाई लिबरल बनाएर रिस्क घटाउँदाखेरि क्यापेसिटी ओभरवेल्म हुने रिस्क त छ तर there are ways to improve the capacity with the current situation of human resource, the machines and the supplies that we have. त्यसमा चाहिँ मेरो अलिकति डिफरेन्ट ओपिनियन छ. We could go on automation. बल्ल अहिले अटोमेसनको कुरा चाहिँ आफ्टर लङ डिस्कसन एन्ड डिबेट सुरु हुने भएको छ. आज भोलिमै त्यो मेसिन्सहरू चाहिँ इन्स्टल हुन्छन् होला. केही आइसकेको छ त्यो आरएनए एक्सट्र्याक्सन अटोमेसन सिस्टम. त्यो भयो भनेदेखि चाहिँ पर्फर्मेन्स म्यानुअलबाट अटोमेसनमा जाने र यिनै ल्याबहरूले पनि अटोमेसनबाट चाहिँ धेरै टेस्टको रिजल्ट दिन सक्ने हुन्छ. संसारभरि प्रयोग भएको र अमेरिकामा USFDA अप्रुभल समेत पाएको मेथड डाइरेक्ट स्वाब नेपालमा टेक अफ गर्न सकेका छैन. We've been arguing, debating, discussing with the pathology technical guys. Somehow they seem to be hesitant to adopt in a wide scale. त्यहाँ केही टेक्निकल इस्यु सुरुमा 2 महिना अगाडि चाहिँ आयो होला बट अहिले यो थुप्रै लिटरेचरहरू छ. We're trying to prove that direct swab bypassing the RNA extraction step एकैचोटि PCR मा राख्न सकिन्छ भन्ने प्रमाणित मेथड हो. यसले म्यासिभली हाम्रो चाहिँ क्यापेसिटी बढाउन सक्छ. पुल टेक्निक हामीमा ट्राई भयो तर पुल टेक्निकले हाई पोजिटिभ रेट्स भएको ठाउँमा चाहिँ यो सबैलाई रिपिट गर्नुपर्ने बाध्यताले गर्दा धेरै ल्याबहरूले यसलाई प्रयोगमा ल्याएका छैनन्. बट आई वुड स्टिल रिपिट that pool testing could still be used in low risk population where the chance of getting positive results are low. Like for example, contact tracing ko belama ya hospital ma koi positive birai ma ayo bhanedekhi staff ko screening garnalai they are pretty low risk because they all will be taking precautions. Sometimes there is a breach of PPE. Testo setting ma we could still use PPE which will increase the number of output throughput many times with the same resource, same human resource. So I think we need to improve the capacity, increase the throughput, and also improve the open up, broaden the framework of testing sources. अब मैले अर्को एउटा कुरा उठाउन चाहन्छु. म कोभिडको बारेमा लगि नै भने म धेरै लामो कुरा नगरिकन I want to look beyond this. बच्चा-बच्चीहरू र प्रेग्नेन्ट वुमेन क्वारेन्टाइनमा आइसोलेसनमा थुप्रो छ. करिब 2000 बच्चाहरू चाहिँ अहिले क्वारेन्टाइनमा भएको because we know the situations of quarantine in many instances is not optimal. It's far beyond being ideal. त्यसले गर्दा I think it's very touchy subject. I also chair an organization called Kathmandu Institute of Child Health, which I'm going to talk about it a little later. हामीले यसमा इनिसिएटिभ पनि एउटा लिएर उनीहरूलाई सेपरेट फेसिलिटिज र उनीहरूको रेजिस्ट्री बनाउने र लङ टर्म health status हेर्ने एउटा इनिसिएटिभ पनि लिएका छौँ. But this is a sad story that they have to be in that situation for at least 2 weeks with very suboptimal standards of care. Now, let me tell you, the way I see the issues and challenges of taking care of COVID pandemic in Nepal. We have multiple challenges, of course, at all levels. Individual levels, my issues are some. System levels, my issues are some. And international scenario, which goes beyond the control of Nepal itself, are also there. Briefly, I don't want to criticize any person, but command system is not strong. Publicly, media Nepal ko kehi din agadi bhaneko thiye. Hamro health ko command has to be visible, strong, and demanding mathilo level ma. It has to be able to control the subordinates, the high level officers, the institutes,
the lab services, which is kind of floundering because of the multiple reasons. Coordination between different stakeholders, multiple institutions, autonomous institutions, different labs, different provinces, and 3 तहको सरकारहरु छ उनीहरुको बीचको कोअर्डिनेसन चाहिँ काम जिम्मेवारी प्रदेश सरकारको भनेर फेडरल गभर्नमेन्ट अलिकति लेड ब्याक हुने, स्थानीय सरकारको क्वारेन्टाइन काम हो भनेर केन्द्रीय सरकार अलिकति लेड ब्याक हुने जस्तो टेन्डेन्सीहरु देख्दाखेरि चाहिँ at least for coordination sake they should be working together every day. I've recommended many times that you should sit for weekly meetings with provincial health ministers and the municipalities. They started, but then it somehow fizzled out. So that seems to be a weak link in the whole system. Clean deal, well, I don't want to criticize ministry. The guys are doing a good job, but there seems to be somewhere doubt whether or not there is a clean deal in all these procurements. यो कहानी पुरानो हो, अहिले मात्र होइन, तर for the sake of being honest, I bring it up. I don't have anybody to point a finger to, but it needs to be better dealt with in terms of so much of resource being spent and people keep asking this question. We should be able to answer in a transparent fashion that it has been done right and with a clean deal. Competence is an issue. I tell you, I must be frank here. हाम्रो धेरै लेभलको staff, leadership even आफ्नो काम कार्य क्षेत्रमा competent छैनन्. धेरै सबै होइन. That is a problem. At this time, you can't find a substitute for a senior bureaucrat, for example. So we have to live with this. We have to try to change people, but it's hard to find better person in a situation of crisis. But then the command ko एउटा responsibility is also put right and competent people in right places so that they get the best out of what we have. System level issues are हामीसँग. Health system was never prepared for public health, so to speak. I mean, care driven, public लाई चाहिँ घरबाट अस्पतालमा आउने र अस्पतालबाट सेन्ट्रल हस्पिटलमा जानुपर्ने एउटा बाध्यता क्रिएट हुने, त्यसैमा people seeking for help rather than health systems going out to the community को सिस्टममा हामी सधैँ हुर्क्यौं, and that turned out to be a completely fallacious and failing model in this case. यदि हाम्रो FCSB को community health workers को माध्यमबाट community मा जाने मात्र एउटा weak link हामीले बनाएका थियौं. Otherwise, people had always to come to facilities rather than all people reaching out to the communities. I think that was a problem. Now we need to learn a lesson. How do we change in future? A 3-tier government recently practiced हो, यसले गर्दाखेरि कोअर्डिनेसनमा अलि कन्फ्युजन हुने, कसको काम कार्यक्षेत्र कति हुने, कसले भनेको मान्ने, गाइडलाइन्स कसको मान्ने सम्मको प्रश्न हो. Central government को guidelines should be the national guidelines. Sometimes there have been breaches in guidelines because people either don't like them or they just do it their own way. So there are issues in the coordination between 3 tiers of the governments. Our international scenario, as I said before, also put in a lot of pressure for our capacity, limited capacity system, uncontrolled border crossing, and a lot of people working outside wanting to come back home, and very legitimately, we need to be accepting them, we need to be keeping them back, bringing them back, but I think the system was just not ready to deal with all this volume that came in a short period of time. I want to take you a little through this COVID. I think we've been in constant discussions, back and forth. Things hopefully are improving, and I think the return is going to the controlled fashion nowadays. There have been push for giving more resources to provinces, creating new isolation centers, shifting patients from the hospital, those who are not symptomatic, and keeping the hospital beds free. I think these processes are in place. It's not that ministry is sleeping all the time. I mean, they're doing their job. It's just not matching the requirement and the demand and the curve. I want to talk a little bit about the non-COVID issues. Everywhere in the world, including Nepal, यो कोभिडले, लकडाउनले, ट्रान्सपोर्टेसन इश्युजले गर्दाखेरि हाम्रो अरू केयरहरू चाहिँ has been affected significantly and pretty badly. Non-communicable diseases, heart attacks, cancer, they don't get quick care, not just because hospitals are somewhat being a little defensive, but also because people are scared to come to hospitals, आउन डराउने अथवा transportation नहुने,
या अन्य लजिस्टिकल सपोर्ट नहुँदाखेरि चाहिँ अदर थिङ्स आर पुश टु अ लिमिट अफ डिकम्पेन्सेसन। अहिलेसम्म त 3-4 महिना उनीहरूको कन्डिसनहरू कम्पेन्सेट भएको हुनाले हस्पिटलमा नआए पनि ठिक हो, and it doesn't look like the mortality is going up from those conditions. But I think now we're reaching the limits where the threshold will cross and people will start pouring into hospitals because of emergencies from non-communicable diseases. Other communicable diseases are like dengue, fever, malaria, all these are still rampant in the country and they need to be taken care of. Sometimes get mixed up and diagnosis like any problematic ones. Those situations are not getting appropriate and enough attention, and we've been trying to compensate, but pregnancy and reproductive health has become a very touchy and sensitive issue. As I said before, quarantines, pregnant women are not getting appropriate antenatal care. Delivery maternal mortality has gone up, largely because of the reason that I said. I think it needs special attention. We've been bringing it up in high-level meetings, but special attention is pretty, ill-defined thing, and it doesn't seem like that quarantines and isolations do not have special facilities, treatment options for this highly vulnerable group of people. Child health, again, ekdamai suffer गरिरहेको विषयमध्ये अहिले child immunization schedules have been upside down, again child health core aspects have been badly affected, and this is something that attracts me in special fashion. And I said before, it is heartbreaking to see children being affected by COVID, non-COVID patients among children, the quarantine situations, and this is something that I want to talk to you today in little depth afterwards. Just after this one slide, when I want to bring up new strategies and new initiatives that the government has taken in this new budget. नयाँ नीति तथा कार्यक्रम भन्छ सरकारको, हामीहरू सबैले पुश गरिकन यसपटक अहिलेसम्म देखिएका विकनेसेसहरू एड्रेस गर्न सक्ने लङ टर्म सिस्टेमिक इश्यूज करेक्सन गर्ने इनिसिएटिभहरू ल्याएको छ. We are yet to see how are they going to play out. Its legal structure कस्तो हुन्छ, resource distribution कस्तो हुन्छ, but I think there are new initiatives that we all will be part of the discussion, and that includes restructuring the ministry, strengthening the provincial health system. Right now, provinces are very limited in terms of giving state-of-the-art care. The creating an institution, something like CDC, they named it CDC, Center for Disease Control. Now we have EDCD, Division of Disease Control, but they're not powered enough to take care of the problem. They're not resourced enough to deal with that. Their legalities is so limited that they have to always go and be subdued to the ministry officials. So we need to make an independent, empowered organization, something like CDC. Food and Drug Administration. यसपटक हामीलाई कोभिडको PPE को crisis we all know. And in locally fabricated, locally made PPE बन्न थाल्यो. We didn't even have testing sites to see the quality of those PPEs in the beginning because we never paid attention to those things. We have DDA, Department of Drug Administration, who looks into the qualities of medicines, but not the lab items, not the devices and the surgical supplies and the equipment that come into the country or are produced in the country. So this initiative the government has taken, and I really invite everybody to chip in with ideas how this Food and Drug Administration type of organization can be made autonomous, powerful, and resourced. I think there is a serious discussion going on ambulance services. Even now, people cannot call for an ambulance from even where there is a road. There's just no service. There are some in cities, but there's fragmented. There's no one number to call. The number of hospitals, they have their own ambulance system. यो पनि यसपटक चाहिँ सेन्ट्रलाइज गर्ने भन्ने कार्यक्रममा छ. I think it's a very good initiative. Quality assurance and quality control initiative र non-practicing system in public institutes को piloting गर्ने भनेको छ. These are the good new initiatives that the government कार्यक्रम, the program has taken up. And again, as I said, this is
at least a light at the end of the tunnel that we can hope something is going to come up in terms of regulation. How is that going to be implemented? Of course, we all have to see. I want to take you through a new initiative that I'm directly involved, and there's a group of people in our board are involved now. This is a little different initiative, not government, but it's a non-profit initiative that group of like-minded people committed to child health in this country. And the doctors who want to dedicate themselves to a non-profit institution for a long term have come together to create an institute called Kathmandu Institute of Child Health. This we started a long time before COVID, but we'll still continue to think through this and realize that if we had this type of institute already in place in 7 provinces, I think the care of these children in those all the peripheral sites would have been much better. Now, background is that in 2018, almost 40% of our population was under the age of 18. And you can imagine it's about 12 million children live in this country. And there's only one public tertiary level dedicated pediatric hospital. There are departments of institutes. Of course, there are a number of beds in there, number of pediatricians working. We have about 400 pediatricians in the country. But in terms of the bed capacity, the technology, the specialties under one umbrella, really there is very limited capacity in children. Now, in adult, we start talking about specialty services. In children, we just don't have that luxury of talking about specialty care because we just don't have those human resources trained in each organ system for children. But we need to have that. That's the gap. So that's what we want to do in future. Our mission is to make high quality pediatric care available, accessible, and affordable in Nepal. Well, I understand this is easier said than done, but I truly believe that that can be done. This is the idea. We want to establish one multi-speciality, fairly comprehensive care center in Kathmandu. Without having one place in Kathmandu, Baira Satay Pradeshma Hospital independently banaune is not realistic because it has to be a resource center for human resource, technology, maybe fundraiser and everything else. So we need to start from Kathmandu where we can base everything, even the human resource, and then rotate people around. And then we expand to 7 provinces. That's our dream. At least 100 beds in the beginning and 300 beds in future in Kathmandu, and then 50 to 100 beds in each province, children's hospital. Well, we can talk about how do we want to develop. Again, we want to phase this. We know it's expensive, big project, ambitious. That's why we want to go slow and phase-wise. These are the areas. First phase, we want to develop cardiothoracic care, cardiology care, oncology, mental health, and critical care, emergency. And in phase 2, we want to develop the rest of the subjects. We really want to strive for excellence, equity, efficiency, the ethical practice, and develop empathy in our human resource. We care about family, we care about community, value, team, and the partnerships. And partnership is so important. Partnership with the national institutes. We want to partner with the government. And we want to help the government. It cannot be competing with the government system. And we really want to work back and forth with them at the grassroots level, provincial level, and at the central level. But partnership with philanthropists, fundraisers, donors, friends like you. And we understand the financial viability of project like this is extremely important. We will rely largely on public financing. Out of pocket has to be kept to a minimum. That's so bad so far in the country. Almost 50% of healthcare costs comes out of pocket. That's not right. So we want to do the business in such a way that people don't have to pay from their pocket. We want to use the national insurance. Maybe there is some direct cost reimbursed. The care that we provide from the government, there is a reimbursement model for different diseases. There will be, we can take the indirect cost, indirect grants from public sector in capital building, machineries, technologies, and blood banking service and institutional development. So idea is we would develop an institute where we provide service
but we want either insurance or the government system to pay for the services at the rate of the government decided fees, and people would have to pay none or minimum if they cannot. Those who want to pay more for private rooms and the facilities, maybe we'll have to make them make the services available at some rates to them. We have calculated the funding requirement. It looks big, but we gotten almost half of this from Nepal itself. But we'll see. COVID has changed the situation of fundraising. But right after this settles down, I think the focus of the whole world will be on healthcare, and it has to be. We experienced so badly that without creating a system that reaches out to community, the centralized hospital system did not work. So we have to realize, I think this is right time that our model will be appreciated by bigger community. What has been done so far? अहिलेसम्म हामीले गरेको Kathmandu project has secured land on lease, land development गर्दैछौँ. We are designing, and a great design is coming up. Hopefully we can share with you soon. And some funds are already being raised. CSR ko paisa from different banks, different for-profit companies and individuals. Hopefully, if the country's economy does not completely go on shambles, I think we will reorganize right after this, peak of COVID. Pokhara project, we already signed an MOU with Pokhara. We didn't want to rush to go out of Valley, but they want us to come early and help them, streamline their own hospital system, and they gave us land. Like 1,000 acre project. So province one is asking us to go. हामीहरुलाई उहाँहरुले चाहिँ जग्गा दिन्छौं, पैसा उठाउँछौं, human resource मिलाउँछौं भनेर इन्भाइट गर्नुभएको छ. Looks like provinces want this project badly, and we should be trying hard to get there as early as we can. We have established partnership with organizations like American Nepal Medical Foundation, NCTI Public Commission, who is our research partner in the area of NCDs in children. So we've done, all the legal formalities, registered company, the land lease document. We are developing the land and office set up at this site. And I think with your support, we can make this happen. There is a website address, and I would be very happy to respond. You can keep my number, and Santosh would be happy to share my cell phone or email anybody who's interested in talking to me or any of my staff. Let me wrap up by saying that there can be no keener revelation of a society's soul than the way in which it treats its children. It is what Nelson Mandela said, and I want to copy that. With that, I thank the NRNA for inviting me to give this talk in this knowledge convention, and giving me the opportunity to share some ideas as to how are we dealing with COVID and what are we thinking beyond COVID, the government initiatives that are going to come, which are quite positive, if we can make them happen in reality, and something that I am leading myself, the Children's Health Project in Nepal. Thank you very much. Thank you, Dr. Koirala. We have a few questions from Facebook and Zoom chat. I will start Q&A with Dr. Koirala, if you don't mind, Dr. Sigdal. Yes, please. Before that, I would like to introduce Dr. Santosh Sapkota, who is helping me with this moderation. He is immediate past president of American Nepal Medical Foundation, and also closely working with Dr. Koirala on KIOS and other projects. Please go ahead, Dr. Sapkota. Thank you. All right. Thank you, Tara sir. Hamro Sambu Gimire, Dr. Sambu Gimire ji le sodhununcha, is there a Dr. Fauci equivalent person in Nepal bhanera sodhnu bhako cha? Yo Dr. Koirala ko लागि. So you want Anthony Fauci in Nepal? Is that what the question is? Yes. Of course not. Of course not. Sabaiले त्यही भन्छन्. I mean, PM should have, a high-level expert or group of experts who need to be advising you
on a regular basis. I think there is some mechanism, I'm not aware, but there does not seem to have a very clear group of people who are advising him on a regular basis. Health Ministry is what is doing this. They have their own advisory team. So I think we have to rely on the team. And again, this is a moving target. It's easy to comment and criticize, but I understand it's a hard topic, and especially with the way we all work. I'm a working culture. It's a tough job for everyone. I mean, we wish it was better, and I frankly made some points and comments about the way the guys work. But we need to realize the limitations also. So, you criticize, but be responsible about what you do also. So I ask everybody to feel responsible to do something in this COVID, within the country and outside. Thank you, Dr. Koirala. Mahavir Pundai, तपाईलाई एउटा क्वेशन छ। अघि तपाईले चाहिँ डायस्पोराले नेशनल इनोभेसन सेन्टरलाई कसरी हेल्प गर्न सक्छ भनेर भिडियोमा अलिकति भनिदिनु भएको छ, फेरि त्यो दोहोऱ्याइदिनुस्। डायस्पोराले अब सबभन्दा गर्न सक्ने हेल्प भनेको मैले एकदमै टप मोस्ट प्रायोरिटी दिएर माग्ने गरेको चिज के हो भने आइडिया दिनुहोस्। किनभने तपाईहरु अब एकदमै विकसित मुलुकमा हुनुहुन्छ, कसरी विकास भएको रहेछ त्यो देश, त्यहाँ कसरी काम गर्दा रहेछन्, के गर्दा रहेछन्, सो हाउ दे वर्क हैन भन्ने कुराहरु तपाईलाई थाहा भयो। तपाईहरु चाहिँ एकदमै त्यसको चाहिँ अध्ययन गर्नुभयो, त्यही भोगिरहनु भएको छ। त्यो कुरा चाहिँ त्यस्तो किसिमको आइडिया नेपाललाई चाहियो। तपाईहरु पनि आउनुहोस् अनि नेपालमा हामीलाई म जस्तो थुप्रै छन् नेपालमा अलिकति यो हराइरहेको जस्तो भनौं न, कुइरोमा हराइरहेको काग जस्तोहरु छन्। उनीहरु यसमा के छ भने आइडिया चाहिँ सबभन्दा ठूलो कुरा हो कुनै पनि काम गर्नको लागि। अब भगवान कोइरालाले भन्नुभयो कि चाहिँ अब उहाँ जो हस्पिटल पेडियाट्रिक हस्पिटल बनाउनु हुँदो, हस्पिटल बनाउन त्यसै बन्दैन, त्यसलाई पनि त आइडिया चाहियो। मैले राष्ट्रिय आविष्कार केन्द्र नेशनल इनोभेसन सेन्टर खोल्ने भनेर कुरा गरिरहेको छु, यसको लागि आइडिया चाहियो। अहिले यो कोभिडको कुरा छ, कोभिडमा जुन कोभिड रिस्पोन्स छ यहाँ चाहिँ काम भइरहेको छ, यो काम गर्न हरेक चीज गर्नलाई आइडिया चाहियो। अहिले हाम्रो नेताजीहरु चाहिँ अलिकति अड्किनु भएको छ, उहाँहरुलाई पनि आइडिया चाहियो क्या। सबैलाई चाहिँ आइडिया चाहिन्छ, चाहे त्यो राजनीति होस्, पोलिटिक्स होस्, चाहे चाहिँ स्वास्थ्यको क्षेत्र होस्, डेभलपमेन्ट क्षेत्र होस्, सबैलाई। त्यसकारणले तपाईहरुले चाहिँ गर्न सक्ने सबभन्दा ठूलो कुरा सहयोग भनेको आइडिया दिनुहोस्। अब त्यसपछि अब अहिलेको जमानामा तपाईहरु यहाँ नै आउनु पर्छ भन्ने छैन, त्यही बसेर पनि आइडिया दिन सक्नुहुन्छ। अब त्यसपछि अन्य कुराहरु त तफसिलका कुराहरु हुन्। अब तपाईहरुले यो जुन छ यो एनआरएनए को जुन छ एउटा जुन नेटवर्क छ, यो नेटवर्कबाट चाहिँ यसलाई चाहिँ एकदमै विश्वभरि फैलाइदिनुहोस् अनि ताकि सबैले सुनुन्। यही नेपालमा पनि अहिले धेरैले यो राष्ट्रिय आविष्कार केन्द्रको बारेमा सुनेका छैनन्। साच्चै भन्ने हो भनेदेखि म तपाईहरुलाई मेरो आफ्नो अनुभव सुनाउँछु। टिचिङ अस्पतालमा काम गर्ने धेरै डाक्टरहरुले, वीर अस्पतालमा काम गर्ने धेरै डाक्टरहरुले नेशनल इनोभेसन सेन्टर भनेको के हो सुनेकै रहन्छ। अहिले नेशनल इनोभेसन सेन्टरले यो चाहिँ यो पीपी बाँड्न लाग्यो, अलिकति यो कोभिडको सामानहरु बाँड्न लागेपछि बल्ल यो कहाँ छ, के हो, कसरी बाँड्नुहुन्छ भनेर अहिले भनिरहेको छन्। त्यसकारणले यो जुन छ राष्ट्रिय आविष्कार केन्द्रको कति महत्त्वपूर्ण छ भन्ने कुरा तपाईहरुले सुनाइदिनुहोस्। अनि अर्को कुरा के छ भने, तेस्रो कुरा 2-4 पैसा छ भने मात्रै है, मैले भनेछु छैन भने पर्दैन, आर्थिक सहयोग गर्नुहोस्। अनि मोस्ट इम्पोर्टेन्ट अझै फोर्थ चाहिँ मोस्ट इम्पोर्टेन्ट सहयोग चाहिँ तपाईहरुले गर्न सक्ने सहयोग भनेको के हो भने, यो इनोभेसन भइसकेपछि यो रमाइलोको लागि इनोभेसन गरिएको छैन। हामीले जुनसुकै पनि इनोभेसनको कामहरु गरिँदैछ, यो चाहिँ भोलि चाहिँ यसलाई चाहिँ कुनै कमर्सियल प्रोडक्ट बनाउने, देशमा चाहिँ रोजगारीको सिर्जना गर्ने, इकोनोमिक डेभलपमेन्ट गर्ने भनेर रिसर्च गरिरहेको छ। यो कुनै एकाडेमिक रिसर्च गरिरहेको छैनौं हामीले। यो जस्तो युनिभर्सिटीहरुमा हुन्छ एकाडेमिक रिसर्च गरेर पेपरहरु लेख्ने भन्ने किसिमको रिसर्च गरेका छैनौं। र हामीले जुन रिसर्चहरु गरिरहेको छ, चाहे त्यो सानो होस्, सिसा कलम बनाउने, पेन्सिल बनाउने भनौं न रिसर्च होस्, अथवा कुनै खेलौना बनाउने रिसर्च होस्, अथवा जेसुकै ठूलो रिसर्च होस्,
त्यो रिसर्चलाई चाहिँ हामीले कमर्सियलाइज गर्नुपर्छ र कमर्सियलाइज गर्नको लागि इन्भेस्टर चाहिन्छ। हामीले रिसर्च गर्न राष्ट्रिय आविष्कार केन्द्रले सहयोग गर्छु, उनीहरूलाई रिसर्च गर्न सहयोग गर्छु, प्रोटोटाइप बनाउन सहयोग गर्छु, प्रोडक्ट डेभलप गर्न सहयोग गर्छु। तर अब त्यो प्रोडक्ट डेभलप भइसकेपछि त्यसलाई कमर्सियलाइज गर्नको लागि त पैसा भएको मान्छे, इन्भेस्टर चाहियो, व्यापारी चाहियो। हो, तपाईहरुले त्यो कुरामा चाहिँ यसरी चाहिँ आफूलाई जे जसरी सहयोग गर्न चाहनुहुन्छ त्यो गर्नुहोस् भन्ने चाहिँ मेरो चाहिँ अनुरोध हो। डाक्टर सिग्देल, हामीसित एउटा दुईटा क्वेसन लिने टाइम छ कि हामी र्याप अप गरौँ? We have few more minutes for 1 or 2 extra more questions. म डाक्टर कोइरालालाई क्वेसन सोध्न चाहे। तपाई यो काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ नै किन, तपाई अब अहिले कार्डियक सर्जन मान्छे, काठमाडौँ इन्स्टिट्युट अफ चाइल्ड हेल्थ नै किन? I think I highlighted the feeling that I have. One is though, यसको छोटो answer to the big question is बच्चाको हार्ट सर्जरी मात्रै गरेर बच्चाको ओभरअल हेल्थ सिक्योर गर्न र आउटकम राम्रो गर्न नसकिने रहेछ। I've tried that, decades. गर्यौं पनि, गङ्गालालदेखि मनमोहनसम्म थुप्रो अपरेसन गरेको छु मैले। But idea is that now I have gathered some experience in setting up hospitals, worked with different stakeholders. I also know how to do heart surgery, but I've realized without having everybody on board, supply specialty services under one umbrella, that outcomes are not going to be good. That's the reason I tried that in university system. Somehow, even there was not possible to get the way, the standard of care, the standard formatting that I thought I would be able to do. So that is my commitment and dream. We would do that, bring everybody under one umbrella, all experts working together for one child. I think that's possible only through the organization like this. That's why your heart it's general, but exactly the same reason as I said before. For my heart operations to be successful, I need other specialists also. That's, I mean, to put it simply, is that. Thank you, Dr. Koirala. Last question, Mahavir Pun Dailai सोध्न चाहे। Mahavir Pun Dailai Dr. Bhupesh Khadkale question सोध्नु भएको छ। उहाँले सोध्नु भएको छ, NIC को सोर्स अफ इन्कम इन्डिभिजुअल डोनेसन मात्रै हो? अहिलेको लागि टेम्पोररीली हामीले सुरुदेखि नै भन्न खोजेको के हो भने यसलाई चाहिँ फुल्ली सस्टेनेबल बनाउनु पर्छ र आवर गोल वाज टु मेक इट फुल्ली सस्टेनेबल विदिन 10 इयर्स भने थियो। त्यो किन भनेको हो भने सुरुमा हामीले 10 मेगावाटको एउटा हाइड्रो पावर बनाउन सक्यो भने त्यसबाट वर्षमा 15-20 करोड रुपैयाँ $1.5 million जति आउँछ, त्यतिले काम गर्न सुरु गर्नुपर्छ सकिन्छ भन्ने थियो। त्यो अहिले भएन। त्यसकारणले अहिले चाहिँ हामी चाहिँ के छ त भन्दाखेरि अहिले चाहिँ फुल्ली मान्छे साथी हाम्रो कन्ट्रिब्युटरहरूले दिएको यो दान भन्छु मैले यसलाई, दानमा चाहिँ हामी अहिले भर परिरहेको छौं। तर एउटा कुरा हामीले चाहिँ अहिले चाहिँ सबैलाई अहिले बताउने स्थितिमा छैनौं भने यो जुन इनोभेसनको काम र यसलाई सस्टेन गर्ने काम चाहिँ प्यारलली गइरहेको छ। त्यो भनेको मतलब इनोभेसनको काम एउटा भयो, त्यहाँ खर्च मात्रै भइरहन्छ। अब यो खर्चलाई के रे पूर्ति गर्नको लागि यतापट्टि चाहिँ यो सस्टेनेबल गर्ने प्रोग्रामहरुमा हाइड्रो पावर हामीले बनाउन नसकेको भए तापनि अन्य कामहरुमा चाहिँ हामी गरिरहेका छौं। जस्तो उदाहरणको लागि तपाईहरुलाई दिन्छु, एउटा काम चाहिँ अहिले यो कोरोनाको लकडाउन नभएको भएदेखि हामीले जिन्जरको जुस सायद बजारमा ल्याएर टेस्ट गर्ने स्थितिमा हुन्थ्यौं होला। कोरोनाले गर्दाखेरि त्यो रोकिएको छ। जिन्जर जुस बनाएर अनि सफ्ट ड्रिंक बनाएर बजारमा बेच्ने र त्यसको इन्कमले चाहिँ सस्टेन गर्ने एउटा केही इन्कम बनाउने भन्ने। सेकेन्ड अर्को चाहिँ हामीले गर्न खोजिरहेको चाहिँ सफ्टवेयर कम्पनी एउटा अन्डर के रे नेशनल इनोभेसन सेन्टरमा सफ्टवेयर कम्पनी खोलेर यसबाट आएको इन्कमले पनि यतातिर सपोर्ट गर्ने भन्ने। अब थर्ड चाहिँ हामीले गर्न खोजेको चाहिँ के थियो भने मिनरल वाटर, यो जुन छ हिमालयन मिनरल वाटर अथवा माउन्ट एभरेस्ट मिनरल वाटर अथवा धवलागिरी मिनरल वाटर भनेर अलि फेमस माउन्टेनको नाममा मिनरल वाटर बनाएर त्यसलाई चाहिँ एक्सपोर्ट गर्ने भन्ने थियो। त्यो पनि निकै ठुलो गाह्रो काम रहेछ। त्यो पनि अहिले त्यतिर अलि सोचिएको छैन। र यस्तै किसिमले
अन्य कुराहरू पनि अब हामीले हेरिरहेको छौँ कुन काम गर्दाखेरि चाहिँ इन्कम आउँछ र त्यसमा चाहिँ इन्भेस्ट पनि गरिहाल्ने भन्ने कुरा छ र अहिलेसम्म हामीले विभिन्न डोनरहरूबाट भनौँ न इन्डिभिजुअल डोनर मोस्टली अब डोनर्स र इन्डिभिजुअल डोनर्सहरू छन् र इन्डिभिजुअल डोनर्सहरूबाट अहिलेसम्म 10 करोड रुपियाँ इट्स अलमोस्ट $1 मिलियन जति चाहिँ यो आइसक्यो हामीसँग र त्यो पैसा चाहिँ हामी वी आर ट्राइङ टु फाइन्ड वेज टु इन्भेस्ट इन अन समथिङ द्याट क्यान जेनेरेट मनी टु मेक दिस इनोभेसन सेन्टर सस्टेनेबल। त्यतिले मात्र सस्टेन त नहोला तर ओभर टाइम चाहिँ हामीले के गर्ने हो भने सोच्दै जाने हो। हाम्रो उद्देश्य भनेको के हो भने दिस हेज टु बी टोटल्ली सेल्फ सस्टेनेबल के अरे इनोभेसन सेन्टर विदिन 10 years। अब 10 yearsमा सकेन भने 15 years होला, त्यो बेग्लै कुरा हो, तर द्याट्स द टार्गेट। त्यो 10 वर्षभन्दा टाढा नजाने र त्यो बेलासम्ममा सोच्दै जाने। मैले तपाईँहरूलाई आइडियाको लागि अहिले मैले भनेको तपाईँले गर्न सक्ने डायस्पोराले गर्न सक्ने सबभन्दा ठुलो आइडिया के हो के अरे सहयोग के हो भन्दाखेरि मैले आइडिया भन्ने कारण के हो भने यसलाई सस्टेनेबल गर्नको लागि पनि त आइडिया चाहियो। तपाईँहरूले भन्नुहोस् कि यसलाई यस्तो यस्तो किसिमको आइडिया गर्यो भने यसको चाहिँ इन्कम जेनेरेट हुन्छ, इन्कम जेनेरेट भयो भनेदेखि यो सस्टेन हुन्छ। त्यस आइडिया मैले इनोभेसनको लागि मात्र आइडिया भनेको होइन, सस्टेन गर्नको लागि पनि आइडिया दिनुहोस्, त्यही हो हाम्रो कुरा। त्यसमा चाहिँ हामी प्यारलली गइरहेका छौँ। थ्याङ्क यू महावीर दाई, थ्याङ्क यू सो मच डक्टर सापकोटा। I really appreciate you helping on this. अनि म फेरि पनि डाक्टर कोइराला र महावीर दाई म हजुरहरू दुवैजनालाई म एकदमै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र एउटा एनआरएन एनसीसी युएसए को साइन्स टेक्नोलोजी एन्ड इनोभेसन टास्क फोर्सको चेयरम्यान भएको नाताले हजुरहरूलाई फेरि पनि धन्यवाद। डाक्टर कोइराला धेरै धेरै धन्यवाद। We will stay in touch and we will always be supportive and all we have to say is thank you and we do it from our heart. Same to you Dr. Mahavir Pun. त्यति भन्दै गर्दाखेरि हजुरहरू सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भयो, धेरै धन्यवाद। And please join the subsequent sessions. With that, I would like to end this session. Thank you so much. NCC of USA.